Good afternoon, sir. Good afternoon. अरू आउँदैनन्? थाहै छैन धेरैलाई। खै थाहा हुनु त पर्ने हो। आउँदै गर्ला न, सुरु गरौँ है त। यो सिक्वेन्शियल लजिक भन्ने छ हैन। यसमा अब के हुन्छ अरे कम्बिनेसनल सर्किटमा हैन, यो कम्बिनेसनल सर्किटमा मेमोरी एलिमेन्ट भयो भने त्यो के हुन्छ, सिक्वेन्शियल सर्किट हुन्छ भन्ने भयो। अनि सिक्वेन्शियल सर्किट चाहिँ दुईवटा टाइपको छ, एउटा एसिन्क्रोनस भन्छ हैन, अर्को के छ सिन्क्रोनस भन्ने छ। सिन्क्रोनसमा क्लकको कन्सेप्ट आउँछ हैन, एसिन्क्रोनसमा यो क्लकले ट्रिगर हुँदैन भन्ने कुरा आउँछ हैन। अनि त्यसपछि अब यो इन्फर्मेसन कसरी स्टोर गर्ने भन्ने कुरा यो त्यति बेला डिस्कस गरेको थियो हैन। एउटा बफरको कन्सेप्ट लिएर हैन, अनि यो बफर भयो, अनि बफरलाई पनि एन्ड गेटको कन्सेप्ट के अरे दुईटा नट युज गरेर हैन, यसरी सुरु गरेर अनि पछि बिस्तारै अनि मैले के गरेको थिएँ, नटलाई चाहिँ न्यान्ड र नरले रिप्लेस गर्न मिल्छ भनेर देखाएको थिएँ हैन। अब ल्याच भनेको त्यही हो। फ्लिप ल्याचमा फ्लिप के अरे सरी ल्याचमा के गर्यो, क्लक युज गर्यो भने हैन कन्ट्रोल गर्नको लागि त्यसलाई के भन्छ, फ्लिप फ्लप भन्छ हैन। डिस्टिङसन त्यही नै भयो ल्याच र फ्लिप फ्लपको हैन। अनि यो फ्लिप फ्लप भनेको अब एउटा स्मलेस्ट के भइदियो, मेमोरीको एउटा स्मलेस्ट युनिट भयो हैन, जसले 1 बिट मात्र स्टोर गर्छ हैन, आइदर 1 अर 0 हैन। स्टेट चाहिँ दुईटा भयो तर बिट चाहिँ 1 बिट मात्रै भयो। अनि फ्लिप फ्लपमा अब यो टाइप्स छ हैन, आरएस, जेके, डी र टी भन्ने भयो हैन। अब यो आरएस फ्लिप फ्लपमा हेर है, जस्तो यो चाहिँ के भइदियो फ्लिप फ्लप भन्दाखेरि यति चाहिँ के हो, यो ल्याच हो, यो फ्लिप फ्लप होइन हैन। अब यसैको लागि के छ, अब एन्ड गेटहरू युज गरेर फेरि मैले अघि भर्खर भने नि, सुरुमा चाहिँ नटको लजिक हो, अनि त्यसलाई हामीले के गरेको, नर र न्यान्डले रिप्लेस गरेको विथ के त कन्ट्रोल इनपुट भनेर भनेको थिएँ नि हैन, त्यही कुराहरू भयो। यो चाहिँ के भइदियो, आरएस ल्याच छ के हैन। अनि त्यति बेला कतिको याद छ हैन, मैले के भनेको थिएँ अरे, अब नर गेट युज गर्दाखेरि हैन, नर युज गर्दाखेरि आरमा भएको हैन, आरसँग जोडिएको जुन नर गेट छ नि त्यसमा भएको क्यु हुन्छ भनेको थिएँ हैन। भनेपछि अनि अब यो एस भएको ठाउँमा के हुने भयो, क्यु कम्प्लिमेन्ट हुने भयो। यो चाहिँ यस्तो यो ठ्याक्कै मिल्नै पर्छ है। नरको केसमा के हुनुपर्छ,
जुन आर भन्ने इनपुट दिएको ठाउँमा क्यू भन्ने आउटपुट हुन्छ हैन। अनि यो आउटपुटहरु के हुन्छ कम्प्लिमेन्टेड हुन्छ भन्ने कुरा गरिरहेको थियौँ। अनि यो अब कसरी हुन्छ हैन, अब हुन्छ नि दुईटा आर र एस भन्ने दुईटा इनपुट हो भने यसको त अब कम्बिनेसन कति हुन्छ 4 टा हुन्छ नि त हैन। अब त्यो प्रत्येकको लागि हैन डिफरेन्ट कम्बिनेसनको लागि अब हामीले मेमोरी भन्ने बित्तिकै त के हुन्छ यसमा प्रिभियस स्टेट केही हुन्छ हैन। अब हामीले इनपुट दिइसकेपछि हैन त्यो प्रिभियस स्टेटबाट नेक्स्ट स्टेटमा कुन कस्तो कस्तो हुन्छ भन्ने कुरा यही हेर्ने हो कि हैन। अब एस र आर को इनपुटहरु दिने हैन, एकचोटि 0 0 दिने अनि प्रिभियस इनपुट 0 लिँदा कस्तो आयो त चेन्जेस हैन, त्यो हेर्ने हो कि है। जस्तो अब यहाँ के रहेछ भन्दाखेरि म अब सिधै समराइज गर्छु यसलाई, यो स्टेप वाइज छ तिमीहरु हेर हैन। यहाँ हेर न अब यो चाहिँ ख्याल गर्न पर्यो के, एउटा यो छ ल्याचको लागि रिप्रेजेन्टेसन, अर्को यो छ के हैन। भनेपछि नर गेट युज गर्दाखेरि आर कोमा क्यू हुन्छ भनेपछि न्यान्ड युज गर्दाखेरि के छ एस कोमा के छ क्यू छ कि, यो डिस्टिंक्सन बुझ हैन। अब टेबलमा पनि के छ डिफरेन्ट छ के, हेर त के छ, यदि नर गेट युज गर्दाखेरि के हुँदो रहेछ, दुईवटै इनपुट 0 0 हुँदाखेरि चाहिँ नो चेन्ज रहेछ, जुन चाहिँ हामीले धेरैको लागि यही टेबल हेर्छौँ नि त हैन। अनि यो 0 1 हुँदाखेरि सेट 0 रिसेट 1 हुँदाखेरि रिसेट हुन्छ, र यो 1 0 हैन सेट 1 रिसेट 0 हुँदाखेरि 1 सेट भयो, यसले डोमिनेट गर्छ भनेको थिए। अनि 1 1 हुँदाखेरि इनभ्यालिड हुन्छ भन्ने थिए। अब हाम्रो रिफरेन्स त यही हो नि त हैन। यो सेट रिसेट भनेको त मिनिङ ठ्याक्कै यो टेबलले दिने हो नि त, तर यहाँ चाहिँ त्यो हुन्न के है। 0 0 हुँदा इनभ्यालिड छ हैन, यो एस 0 आर 1 हुँदाखेरि के भइदियो सेट भइदियो, ठ्याक्क उल्टो टाइपको छ। त्यही भएर अब तिमीहरूले ल्याच बनाउँदाखेरि यो ल्याच बनाउने के एक्जाममा ल्याच सोध्यो भने हैन, अनि टेबल सजिलो हुन्छ ठ्याक्कै, ठिक छ, यो ल्याच बनाउने। अब के गर्नु पर्यो हैन, म न्यान्ड युज गर्छु भन्यो भने यहाँ सर्टेन चेन्जेस ल्याउनु पर्छ। के गर्नुपर्छ भन्दाखेरि त्यसलाई कम्प्लिमेन्ट गर्दाखेरि पुग्छ के है। नर्मल यु भने त टेबल यु हुन्छ, तर टेबल यही गर्नको लागि तिमीले के गर्नु पर्यो, यसको कम्प्लिमेन्ट दिनुपर्छ कि इनपुट चाहिँ है। त्यो गरेपछि ठ्याक्क बल्ल मिल्छ टेबल। अब त्यसपछि अब यो भर्खर भनेका कुराहरू हुन् हैन। प्रेजेन्ट इनपुट हुँदाखेरि नेक्स्ट स्टेट के आउँछ त, यदि प्रेजेन्ट स्टेट क्युटी छ भन्ने कुरा गरेको छ यो टेबलले, अघि भर्खर भनेको कुरा हो। ठ्याक्कै अघि मैले भने नि, यदि सेम टेबल युज गर्ने हो भने के चाहियो त हामीलाई, एस कम्प्लिमेन्ट र आर कम्प्लिमेन्ट चाहिन्छ के है। बल्ल दुईटैको टेबल के हुन्छ सेम हुन्छ। त्यसपछि अब के आइदियो फ्लिपफ्लप भन्ने बित्तिकै के हो, ल्याचमा क्लक युज गर्यो भने फ्लिपफ्लप हुन्छ हो। अब फ्लिपफ्लप पनि यसरी दुईवटा पनि भयो कि रिप्रेजेन्टेसन। अब तिम्रो न्यान्ड युज गरेको छ भने हेर त यहाँ, यदि यो पार्ट ल्याच चाहिँ न्यान्ड युज गरेर बनाएको ल्याच छ भने हैन, तिमीले यहाँ चाहिँ के गर्नु पर्दो रहेछ, यो लजिक पनि के हो न्यान्ड टाइपको राख्नुपर्ने रहेछ। यदि ल्याच नर युज गरेको छ भने हैन, यहाँ चाहिँ के राख्नुपर्छ एन्ड के हैन। एन्ड हुँदा के अरे नर र न्यान्ड हुँदा न्यान्ड नै भयो। न्यान्ड न्यान्ड अब कसरी सम्झिन्छौ हैन, यो सम्झ है। अब मैले बुझाउन त यहाँ टाइम लाग्छ है। अब खास यो क्लक भनेको के हो भन्दाखेरि यदि यो 0 छ भने त के हो, यहाँ जेसुकै इनपुट आओस् न हैन, यो के को काम गर्छ, यहाँ 0 0 जान्छ भनेपछि अब यो एसआर फ्लिपफ्लपमा हैन नर युज गर्दाखेरि 0 0 भयो भन्दा नो चेन्ज मेमोरीको काम गर्ने हो नि त, यो त्यही कुरा देखाएको कि। यो 0 हुँदाखेरि क्लक जेसुकै आओस् हैन, जेसुकै आउँदाखेरि के हुन्छ मेमोरीको काम गर्छ। अब नेक्स्ट स्टेटमा के गर्छ भन्दाखेरि यहाँ 1 दिन्छ हैन, यो 1 दिइसकेपछि त अब के भयो भन्दाखेरि यो आर जे छ त्यही जाने हो नि त, यो दुईटैमा 1 1 गयो। अब त्यसपछि के हुने भयो हेर त, यहाँ त 0 गयो भने 0 जान्छ, यहाँ 1 आयो भने 1 नै जान्छ, भनेपछि एस जे हो त्यही नै जान्छ के, आर जे हो त्यही नै जान्छ। भनेपछि यति लजिकले के दिँदो रहेछ त, यो क्लकको बेसिसमा के हैन। अब क्लक अप्लाई गरेन भने त्यसले मेमोरीको काम गर्दो रहेछ, र क्लक अप्लाई गर्यो भने पहिला ल्याचले जसरी काम गर्छ नि त्यसरी नै काम गर्ने भयो कि, अनि डेटाहरू सेट रिसेट गर्न मिल्ने भयो हैन। यो बुझ्नु पर्यो। अब यहाँ पनि इनिसियली यो लजिक चाहिँ के हो, ठ्याक्कै त्यही नै हो हैन। यो छोड्दाखेरि त यो एन्ड लजिक नै हो नि त, तर हामीलाई यहाँ चाहिने के हो त कम्प्लिमेन्टेड हो, त्यही भएर यहाँ यो बबल थप्यो हो कि। त्यहाँ सुरुमा त के हो एन्ड नै हो कि हैन। अघि हामीले यो हुँदाखेरि यहाँ एस र आर मात्र भन्दाखेरि त्यो डिफरेन्ट हुन्थ्यो नि त ट्रुथ टेबल, त्यही भएर हामीले के गर्थ्यौँ रे एस कम्प्लिमेन्ट र आर कम्प्लिमेन्ट लेख्थ्यौँ हैन।
त्यही कुराहरू देखाएको है। अब तिमीलाई एक्जाममा के सोध्न सक्छ भन्दाखेरि तिमीले अब हुन्छ नि आरएस फ्लिप फ्लप भन्छ होइन, त्यो बनाऊ अनि त्यसको चाहिँ के बनाऊ भन्छ त, यो टेबल बनाउन भन्छ कि होइन, स्टेट टेबल भन्छ, ट्रान्जिसन टेबल भन्छ, ट्रुथ टेबल भन्यो भने यो बनाउँदा हुन्छ है। नर्मली यो 5 मार्क्समा यस्तै क्वेसन नै सोध्छ कि फ्लिप फ्लपबाट। अब किन आरएस सोध्न सक्ला, जेके सोध्न सक्ला होइन, डिटी जुनसुकै सोध्न सक्छ होइन। अब सजिलो चाहिँ यो हुनसक्छ है मेरो भ्यूबाट चाहिँ तिमीहरूलाई होइन। अनि त्यसपछि के छ यो भर्खर भनेका कुराहरू होइन, के हुन्छ आरएसमा होइन। यो टेबल त के हुने भयो, प्रिभियस स्टेट छ होइन, इनपुट छ दुईटा, अब नेक्स्ट स्टेट के आउँछ त होइन। 0 0 हुँदाखेरि इनपुट भनेको अब यसले मेमोरीको काम गर्ने हो नि त हो, भने प्रिभियस स्टेट 0 छ भने नेक्स्ट स्टेट पनि 0 आउने भयो होइन। अनि त्यस्तै अब के भइदियो, यो 0 1 भइदियो होइन। भनेपछि यो के हो, रिसेट कन्डिसन हो नि, यहाँ जेसुकै रिसेट गर्छ होइन। अब यो 1 0 छ होइन, सरी मैले ठिक्क उल्टो भने, यो 0 यो सेट हुने भयो होइन। यहाँ 1 0 छ, 1 ले डोमिनेट गर्यो, रिसेटले डोमिनेट गर्यो, त्यही भएर रिसेट भयो होइन। यसरी यो अब यो टेबल सक्छ कि होइन। यो 1 1 भइसकेपछि जेसुकै इन्डिटर्मिनेट फर्ममा जान्छ होइन। अनि के भइदियो, यो के छ, प्रेजेन्ट स्टेट चाहिँ के रहेछ, यो प्रेजेन्ट भन्यो भने नेक्स्टको कुरा गरिन्छ, प्रिभियस भन्यो भने प्रेजेन्टको कुरा गरिन्छ, त्यो चाहिँ मैले भनेको थिएँ नि है। यदि यो प्रेजेन्ट स्टेट 1 छ भने नेक्स्ट स्टेटमा अब हामीले इनपुट के छ 0 0 दियो भने मेमोरीको काम हो, त्यही भएर नेक्स्ट स्टेट के आउँछ 1 आउँछ भने यसरी त्यही टेबल भयो है। अनि तिमीले यो चाहिँ याद गर्ने हेर है, यो चाहिँ काम लाग्छ है। यो चाहियो, यो भनेको के छ भन्दाखेरि जस्तै तिम्रो स्टेट इक्वेसन भन्छ नि, नेक्स्ट स्टेट के आउने त भन्ने कुरा अब के गरेको, यो तीनवटालाई इनपुट लियो होइन, अनि यो एउटा आउटपुट हेऱ्यो, अनि त्यसपछि के म्याप बनायो यसरी हेर है। यो क्युटी र होइन, यहाँ क्युटी छ र आरएसको गरेर यसरी के म्याप सल्भ गर्यो कि होइन, सिम्प्लिफाइड एक्सप्रेसनको लागि। र त्यसले के दिँदो रहेछ त, क्युटी प्लस 1 भनेको के दिँदो रहेछ, यस प्लस के दिँदो रहेछ, क्युटी आर कम्प्लिमेन्ट भन्ने यो दिँदो रहेछ हेर है। यो याद गर्ने होइन। अनि त्यसपछि अब क्लक डी फ्लिप फ्लपमा के हुन्छ, जे डेटा दिएको त्यही डेटा दिन्छ, इनपुटमा जे गएको आउटपुटमा त्यही जान्छ भन्ने कुरा हो नि त। कति बेला क्लक 1 हुँदाखेरि होइन, क्लक यहाँ 1 हुँदाखेरि होइन, यदि क्लक 0 छ भने के हुन्छ, त्यसले मेमोरीको काम गरिदिने भयो होइन। अनि यो डेटा फ्लिप फ्लपमा के हुँदो रहेछ हेर त, एउटा इनपुट चाहिँ यसरी नर्मल्ली जाँदो रहेछ, अर्को चाहिँ के हुँदो रहेछ यसरी कम्प्लिमेन्टेड जाँदो रहेछ। यो भनेको नट गेट भयो होइन। अनि यो बाँकी सबै लजिक त त्यही नै भयो, ल्याचकै भयो है। यो क्लक पनि भयो। अनि यो टेबल हेर है, जस्तो प्रेजेन्ट स्टेट यो छ भने अब नेक्स्ट स्टेट के आउला होइन। अब डेटा फ्लिप फ्लपमा त के हुन्छ भन्दाखेरि होइन, यसलाई यो हेरिराख्न पर्दैन कि क्लक 1 दिएको बेला, यहाँ जे छ ठ्याक्कै नेक्स्ट स्टेटमा के हुन्छ त्यही नै जान्छ कि, त्यही भएर त त्यो डेटा फ्लिप फ्लप भन्ने अब जे देखा त्यही भयो होइन। यो अब यो निकालेको त अब यो केही यसलाई सल्भ पनि गर्नु पर्दैन होइन। डेटा फ्लिप फ्लपमा के छ, सिम्पल, नेक्स्ट स्टेट भनेको क्युटी प्लस 1 भनेको नै के हुन्छ, डी हुन्छ है। अब पछि यसमा पछि त्यो हुन्छ नि सिक्वेन्सियल सर्किट सल्भ गर्दाखेरिको कुराहरू पनि आउँछ होइन। अनि त्यस्तै अब अर्को के छ भन्दाखेरि जेके फ्लिप फ्लप छ। जेके फ्लिप फ्लप किन ल्याएको भन्दाखेरि आरएसमा के हुन्छ अरे, इन्डिटर्मिनेट फर्म भन्छ, त्यसलाई ओभरकम गर्न ल्याएको होइन। ओभरकम त गर्छ तर त्यहाँ पनि के हुँदो रहेछ, टोगल हुँदो रहेछ नि त। टोगल कति बेला हुन्छ भन्दाखेरि जति बेला लेभल ट्रिगरिङ गर्दाखेरि हुन्छ होइन, टोगलिङ हुन्छ। भनेपछि अब ठ्याक्कै मैले त सम्झिनँ नि भनेको थिएँ नि होइन, जेके पनि के हो आरएस जस्तै हो। अब जेको ठाउँमा के हुन्छ अरे यस हुन्छ, अनि के भनेको आर जस्तै हुन्छ। भने चाहिँ अब यो गरेपछि अब टेबल सेम नै हुन्छ, के बाहेक त जति बेला यो दुइटै 1 1 हुन्छ त्यति बेला टोगल हुन्छ, बाँकी सबमै के हुन्छ यो एसआर जे थियो नि त्यही नै हुन्छ कि होइन। अनि मैले यो सम्झिने भनेको चाहिँ .js एक्सटेन्सन होइन, सँगै आयो नि त जाभा स्क्रिप्टको, त्यही भएर जे भनेकै यससँग मिलाऊ भनेको थिएँ होइन। यसरी अब यो टेबल चाहिँ के हुने भयो, सेम हुने भयो।
अब यसको डायग्राम बनाउँदा चाहिँ कस्तो मोडिफाई रहेछ हेर त भन्दाखेरि जति बेला यो नर युज गरेर ल्याच बनाएको छ नि हैन नर युज गर्दाखेरि अब हेर है यो पनि ख्याल गर्नु पर्यो है अघि मैले के भनेको थिएँ नर युज गर्दाखेरि नरमा के हुन्छ आरमा नर्मल हुन्छ भनेर नि क्यू हुन्छ भनेको थिएँ भनेपछि यहाँ आर भनेको त के हो नि त हैन हामीले त्यो मैले भनेको ट्रिक अनुसार हैन अब यस भनेको जे हो भनेपछि आर जहाँ छ त्यहाँ के छ नर्मल छ के हैन यस भएको ठाउँमा के छ कम्प्लिमेन्टेड छ अनि नर्ममा हुँदा चाहिँ के हुँदो रहेछ यहीँबाट चाहिँ के गर्दो रहेछ यस्तो फिडब्याक लाँदो रहेछ है यसैको यसैमा फिडब्याक लग्यो तर न्यान्ड भइदिएको भए यताको यता लान्थ्यो हैन अनि यताको चाहिँ यता लान्थ्यो डिस्टिङसनहरु है ठीक छ अब जुन ठीक लाग्छ त्यो गर नर सजिलै छ हैन नर गर्दा नि भयो अनि अब यो टेबल त त्यही अगाडिको कुरा भयो हैन यति मात्र डिफरेन्ट त टोगलिङको केसमा हैन भनेपछि इनपुट दुईटै JK11 छ र प्रेजेन्ट स्टेट 0 छ भने अब नेक्स्ट स्टेटमा के जाने हो टोगल भनेको त 1 जाने हो नि त र इनपुट 1 छ हैन अब प्रेजेन्ट स्टेट 1 छ भने नेक्स्ट स्टेट के जाला टोगल हुनको लागि 0 जाला त्यही कुरा हो अनि यो सम्झिने क्यारेक्टरिस्टिक इक्वेसन हेर है जस्तो यो सम्झिन चाहिँ मैले के गर्छु भन्दाखेरि के को ठाउँमा कम्प्लिमेन्ट क आए नि दुईटैमा हैन के कम्प्लिमेन्ट क्यू आउने भयो अब जेमा क आउँदैन नि त कम्प्लिमेन्ट आउने भएन अनि अर्कोमा चाहिँ कम्प्लिमेन्ट हुँदो रहेछ क्यू कम्प्लिमेन्ट भन्दा यसरी हैन के कम्प्लिमेन्ट क्यू अर के त जे क्यू कम्प्लिमेन्ट आयो हैन यो क्यारेक्टरिस्टिक इक्वेसन नि चाहिन्छ हैन यो सम्झ अनि यो गराउँदा हेर है जस्तै तिमीले टेबल बनाउँदाखेरि हैन अब यो ठ्याक्कै गिभन नम्बर जुन हुन्छ नि यो भनेको त 0 1 2 गर्दै 7 सम्म गएको छ नि त 3 बिटको लागि हैन के गर्दा भयो भन्दाखेरि बनाउँदा 0 1 0 1 हैन एउटा हैन अल्टरनेटली चेन्ज गर्दै जाने नेक्स्टमा के गर्ने 0 0 1 1 हैन अनि फेरि के हुन्छ 0 0 1 1 दुईटाको हुन्छ अनि त्यसपछि चारवटाको हुन्छ चारटा 0 चारटा 1 हैन यसरी अनि फेरि अझ बढ्दै गयो भने के हुन्छ 8वटा 0 8वटा 1 यसरी यो चाहिँ सजिलो लाग्ला हैन कतै मिस्टेक पनि नहुने भयो सिधै तिमीले अब यो 0 0 0 0 0 1 0 1 0 लेख्दाखेरि बिगार्न सक्ला भन्दाखेरि ठ्याक्कै यो फलो गर्दा हुन्छ के है अनि लिस्ट सिग्निफिकेन्ट बिटमा के हुँदो रहेछ 0 1 0 1 0 1 त्यसपछिकोमा के हुन्छ 0 0 1 1 0 0 1 1 दुईटाको अनि त्यसपछि चारवटाको अनि त्यसपछि 8वटाको है यसरी बनाउँदा सजिलो होला हैन जसरी ठीक लाग्छ त्यसरी गर अनि जेके फ्लिप फ्लप पछि अब यो सब त्यही कुराहरु देखाएको के हुन्छ अब टेस्ट गर्न मैले त्यति बेला सिकाएको थिएँ हैन यो टेस्टहरु गर आफै हैन त्यसपछि अब टी फ्लिप फ्लप छ हैन टी फ्लिप फ्लप भनेको अब टोगल हो हैन यसले के गर्छ भन्दाखेरि जति बेला क्लक 0 हुन्छ मेमोरीको काम गर्ने भयो हैन जति बेला क्लक पल्स एप्लाई गर्छ भने अब टी इनपुटमा 0 आयो भने 1 दिन्छ हैन 1 आयो भने सिधै के दिन्छ यसले 0 दिन्छ भने टोगल गर्ने भयो त्यही कुराहरु यहाँ छ हेर है त अब टी र क्यूटी भनेको त प्रेजेन्ट स्टेट छ अब नेक्स्ट स्टेट के आउँछ भन्ने कुरा हेर्नु पर्ने हो नि त हो जे प्रेजेन्ट स्टेट 0 छ भने अब टी मा 0 दियो भने हैन के छ हेर त टी 0 हुँदा यसले के को काम गर्दो रहेछ डेटा होल्ड गर्ने काम गर्दो रहेछ हैन ठीक छ यो डेटा होल्ड गर्यो 0 हुँदाखेरि जति बेला टी इक्वल्स टु 1 हुन्छ त्यति बेला के हुन्छ त यसले टोगल गर्छ के हैन ट्याक्क टोगलिङको काम पनि यति बेला हो के अब यसको चाहिँ अब क्यारेक्टरिस्टिक इक्वेसन कस्तो आउँछ भन्दाखेरि ठ्याक्क एक्सर आउँछ के को टी र क्यूटी को एक्सर आउँछ के हैन अनि यसको फिगर भनेको के छ जुन जेके फ्लिप फ्लपको हो त्यही नै हो तर यो जुन के गर्छ दुईटैलाई एउटै के गर्छ इनपुटले रिप्लेस गर्छ के है यसमा कम्प्लिमेन्टेड हैन है यसमा नर्मल नै हो डी फ्लिप फ्लपमा के थियो यहाँ जे थियो यसलाई यसरी कम्प्लिमेन्टेड गरेर दिएको थियो र टोगलमा के हो जे र के दुईटैमा त्यही जान्छ के टी भन्ने नै जान्छ हैन भनेपछि टी इक्वल्स टु 0 हुँदा मेमोरीको काम गर्यो हैन टी इक्वल्स टु 1 हुँदा के को काम गर्यो त टोगलिङको काम गर्यो हैन अनि यसरी अब यसलाई पनि हैन के म्यापबाट सल्भ गर्यो भने क्यूटी प्लस 1 को लागि के आउँदो रहेछ टी क्यू कम्प्लिमेन्ट अर टी कम्प्लिमेन्ट क्यू भनेर यसरी आयो के हैन टी मा के हुँदो रहेछ एक्सर आउँदो रहेछ
अनि यी त्यही कुराहरू भयो होइन। अब यो के भइदियो, फ्लिप फ्लपको सिम्बल भयो, यो डी फ्लिप फ्लप, यो जेके फ्लिप फ्लप र यो टी फ्लिप फ्लप। अनि यो भनेको के हो भनेको यो पोजिटिभ एज ट्रिगरिङ भनेको थिएँ। यदि नेगेटिभ एज ट्रिगरिङ हो भने यहाँ बबल आउँछ भने होइन, यिनै कुराहरू भयो। अब भर्खर ट्रिगरिङको कुरा गरेको थिएँ, लेभल ट्रिगरिङ र एज ट्रिगरिङ। एज ट्रिगरिङ माने के हुन्छ, पोजिटिभ र नेगेटिभ ट्रान्जिसन होइन। आइदर अब यो यसमा चेन्ज हुनु भनेको स्टेट के हो, लेभल ट्रिगरिङ हो होइन, क्लक पल्सको। अब आइदर यसमा अर के त यसमा तिम्रो स्टेट चेन्ज हुन्छ भने त्यो के हो, यो भनेको एज ट्रिगरिङ भयो कि। अब यो भनेको पोजिटिभ एज ट्रिगरिङ, यो भनेको के भइदियो, नेगेटिभ एज ट्रिगरिङ। अनि त्यति बेला डिस्कस गरेको थियौँ, जेके फ्लिप फ्लपले इन्डिटर्मिनेट स्टेट त हटाएको, तर त्यसमा के आउँछ, रेस अराउन्ड कन्डिसन आउँछ भन्ने थियौँ नि। जति बेला बोथ इनपुट 1 छ भने त्यो के केसमा आउने हो, जति बेला लेभल ट्रिगरिङ युज गरेको हुन्छ त्यसमा आउने हो कि। त्यही भएर त्यसको लागि सोल्युसन के हुन्छ, एज ट्रिगरिङ हुन्छ। एज ट्रिगरिङ माने के हुन्छ, नेगेटिभ एज ट्रिगरिङ चाहिँ मोर प्रिफरेबल हुन्छ, बिकज इट वर्क्स एज के त जस्तो मास्टर स्लेभले दिन्छ नि आउटपुट, ठ्याक्कै यसले पनि त्यही नै दिन्छ कि एज ट्रिगरिङ है। त्यही कुराहरू छ यहाँ होइन। जस्तो अब यो लेभल हुँदै हो होइन। अब यो राइजिङ एज पोजिटिभ, फलिङ एज नेगेटिभ कुराहरू भयो होइन। अनि त्यस्तै अब मास्टर स्लेभ फ्लिप फ्लपमा नि के भनेको भन्दाखेरि, अब जुन त्यो प्रब्लम छ नि ग्लिचेज रेस अराउन्ड कन्डिसन होइन, जेकेमा रेस अराउन्ड कन्डिसन, अरूमा आउने ग्लिचेज टाइपको प्रब्लम छ, त्यो ओभरकम गर्नको लागि अब के गर्ने रे, मास्टर स्लेभ। भनेपछि एउटा फ्लिप फ्लपले मास्टरको काम गर्छ, अर्कोले के को काम गर्छ त, स्लेभले। भनेपछि अब यो मास्टर र स्लेभ केले डिटरमाइन गर्ने हो, क्लक के होइन। जुन क्लक आएको छ यसलाई चाहिँ नर्मल्ली यहाँ दिन्छ होइन मास्टरमा, अनि स्लेभमा जाँदाखेरि के भएर जाने हो, कम्प्लिमेन्टेड भएर। भनेपछि जति बेला यहाँ 1 फ्लो भएको हुन्छ हेर त, यो मास्टरले मात्र काम गर्ने भयो, यो 0 हुने भयो, स्लेभले काम गरेन होइन, यो ट्रिगर भएन होइन। जति बेला अब क्लक 0 हुन्छ होइन, 0 गरेर अब यो मास्टर के भइदियो, काम गरेन, अनि कम्प्लिमेन्टेड हुन्छ, अनि के हुन्छ, स्लेभले काम गर्छ। भनेपछि यो क्लकले चाहिँ डिटरमाइन गर्दो रहेछ मास्टर स्लेभको लागि। ठ्याक्कै त्यही कुरा यहाँ देखाएको छ होइन। यो हो मेन रुल चाहिँ होइन। अब फ्लिप फ्लप चाहिँ सेम नै त्यही नै हुन्छ है। अब जेके मास्टर स्लेभ फ्लिप फ्लपको ओभरअल सर्किट डायग्राम चाहिँ यस्तो हुँदो रहेछ होइन। भनेपछि अब यसमा हेर त यसरी आइसोलेट गर्ने होइन, यति चाहिँ चाहियो होइन, यो स्लेभ भयो, यति चाहिँ के भयो, यो मास्टर भयो र क्लक चाहिँ यसरी यो दुईटामा नर्मल भएको छ, अनि अर्को स्लेभ पार्टमा चाहिँ के भएको छ, कम्प्लिमेन्ट भएर गएको छ। र यसमा सबैले केले रिप्रेजेन्ट गरेको छ, न्यान्ड गेटले रिप्रेजेन्ट गरेको छ। भनेपछि यदि जेके फ्लिप फ्लप युजिङ के भन्दियो त, न्यान्ड गेट ओन्ली भनिदियो भने यो फिगर बनाउने कि होइन। अनि अघि मैले भनेको थिएँ नि, जेकेमा के हुन्छ अरे, जति बेला न्यान्ड युज गरेको छ यसरी के हुन्छ, तलको बाटो फिडब्याक गरेर आउँछ, अनि यसरी गयो हेर त। अनि आउटपुटको कुरा पनि के भइदियो हेर त, जाभा स्क्रिप्ट होइन, जेएस होइन। भनेपछि जति बेला न्यान्ड आउँछ यस भएकोमा के हो, तिम्रो क्यू हो नि त। त्यही भएर हेर त, जे भएको ठाउँमा क्यू छ कि होइन। उता के हुन्थ्यो, नर युज गर्दाखेरि के भएको ठाउँमा क्यू हुन्थ्यो। यस्ता कुराहरू ख्याल गराएर कि होइन। अब यस्तो कुरा नरबाट नि सोध्छ होला नि सर होइन। त्यो ठ्याक्कै भन्न सकिन्न कि, उनीहरूले तोक्दिन नि सक्छ होइन, नतोक्न नि सक्छ कि, त्यो केही भन्नै सकिँदैन। जुन गर्दा नि हुन्छ सर, हो, नतोक्यो भने आफूले जुन गर्दा नि भयो। अब उसले सायद तोक्दैन होला है, फ्लिप फ्लपमा न्यान्ड र नर भनेर चाहिँ सोध्दैन कि होइन। किनकि त्यो अब कसैले के गरिदिरहेको हुन्छ भन्दा एउटै मात्र न्यान्ड मात्र गरिदिरहेको हुन्छ, कसैले नर मात्रै युज गरिदिरहेको हुन्छ होइन। खास सोध्दैन जस्तो लाग्छ। अब हामीले त दुइटै हेरेँ होइन, अनि मैले कसरी सम्झिने नि भनिदिएको छु होइन। सोधिहाल्यो भने टेन्सन भएन, सकेसम्म सोध्दैन होला है। ल अनि यसको कसरी हटाउँछ त होइन, रेस अराउन्ड कन्डिसन भन्ने त्यति बेला डिस्कस गरेको थियो। अब त्यस्तो गर्न भ्याइन्न होइन, यही टपिकले 1 घन्टा चाहिँ देखाइदिन्छ होइन। अनि त्यसपछि अब यी मास्टर स्लेभ फ्लिप फ्लपका अब यी त्यो क्लक पल्सहरू हेर होइन, यी सजिलै छन्। म सर इम्पोर्टेन्ट कुराहरू भन्छु होइन, ठ्याक्कै त्यो हुन्छ नि। अनि त्यसपछि अब यो डाइरेक्ट इनपुट भन्ने के हो अरे भन्दाखेरि, हाम्रो अब त्यो फ्लिप फ्लप छोडेर अब के हुनु पर्यो, फ्लिप फ्लपको अब इनपुट त छँदैछ, तर अब हाम्रो एक्सटर्नल्ली के गर्नु पर्यो, फोर्सफुल्ली अब सेट रिसेट गर्नको लागि यस्तो सिग्नलहरू हुन्छ, त्यही कुरा मात्र गरेको कि होइन। भनेपछि अब के छ, यो एक्टिभ लो छ भनेपछि यहाँ 0 आउनुको मिनिङ अब के हुन्छ, क्लियर हुने हो कि,
जेसुकै होस् न प्रेजेन्ट स्टेट यसले के गरिदिन्छ क्लियर गरिदिन्छ हैन। त्यति बेला प्रिसेट चाहिँ के हुनु पर्यो डिसेबल हुनु पर्यो। यो त कुरा गरे हामी हैन, यो टाइमिङ डायग्राममा नि कुरा गरेको थियौँ। यसको मिनिङ के अरे यो इनेबल हुनको लागि 0 आउनु पर्छ भन्ने कुरा हो नि त। त्यही भएर हेर्दा यहाँ 0 आयो भने क्लियर भएको हो। अब यो 0 आउँदा यो क्लियर द डिसेबल हुनु पर्यो हैन। त्यति बेला के गर्छ हेर त, अब प्रिसेट भनेको सेट गर्ने भन्ने कन्डिसनमा, त्यही भएर यो 1 मा गयो। अब यो सबै के भइदियो डिसेबल भइदियो। अब डी फ्लिप फ्लपमा त के हुन्छ भन्दाखेरि क्लक चाहिँ छ हैन, यो भनेको पोजिटिभ एज देखाएको छ, जे डेटा जे नै हो त्यही नै जान्छ हैन। यति नै कुरा है यो प्रिसेट भन्नेमा। अब अर्को पार्ट छ हेर है, मोस्ट इम्पोर्टेन्टली तिमीहरूलाई यो एनालाइसिस चाहिँ सोध्छ होला, किनकि तिमीहरूलाई तिमीहरूको अगाडिको ब्याचलाई पनि के सोधेर आएको रहेछ एनालाइसिस भन्ने सोधेको रहेछ हैन। यो एनालाइसिसमा के गर्ने उता बुलियनको जस्तै हो हैन, ठ्याक्कै उस्तै हो हैन। फाइनल सर्किट डायग्राम दिन्छ हैन, हामीले उता चाहिँ ट्रुथ टेबलसम्म पुग्थ्यौँ, अब यहाँ चाहिँ केसम्म पुग्नुपर्छ स्टेट डायग्राममा पुग्ने हो कि हैन। यो सिक्वेन्शियल मसिनतिर त सिक्वेन्शियलमा त मेमोरी हुन्छ नि त, मेमोरी हुने बित्तिकै के को कुरा आउँछ प्रेजेन्ट स्टेट र नेक्स्ट स्टेटको कुरा आउँछ हो। त्यही भएर अब हामी चाहिँ स्टेट डायग्राममा चाहिँ जान्छौँ कि हैन। मान्छे ठ्याक्क के हुन्छ यहाँ एक्जाम्पलमा यो के दिएको छ एउटा सिक्वेन्शियल सर्किट दिएको छ हैन। अब यसले ओभरअल हुन्छ नि कुनै प्रब्लमको लागि इम्प्लिमेन्ट गरेको सर्किट दिएको छ। अब हामी चाहिँ के गर्छौँ ब्याकवर्ड जान्छौँ कि हैन। अनि अब यो यसको स्टेट डायग्राम त के होला भन्ने स्टेट डायग्राम बनाउँछौँ। अनि त्यो स्टेट डायग्रामलाई यदि डिस्क्रिप्सनमा भन्न सक्यो भने डिस्क्रिप्सनमा लेख्छौँ, नत्र भने स्टेट डायग्राम नै के हुन्छ फाइनल स्टेप हुन्छ कि यसमा हैन। भनेपछि हेर त यसमा के रहेछ दुईवटा डी फ्लिप फ्लप रहेछ, एउटा चाहिँ आउटपुट रहेछ हैन, अनि इनपुट चाहिँ एउटा रहेछ एक्स भन्ने हैन। यी कुराहरू छ। अब हेर है बुझ्नुपर्ने के छ भन्दाखेरि यो सिक्वेन्शियल सर्किटमा के हुन्छ भन्दाखेरि जस्तो कुनै केसमा आउटपुट नै नहुन सक्छ कि तिम्रो नेक्स्ट स्टेट नै आउटपुटको रूपमा काम गरिरह होला हैन। त्यस्तो छुट्टै आउटपुटै भन्ने हुँदैन कि है। जस्तो त्यो हामीले काउन्टर डिजाइन गर्दाखेरि त्यहाँ छुट्टै आउटपुट भन्ने त हुँदैन नि। काउन्टरको के छ नेक्स्ट स्टेट नै एज आउटपुट टाइपको मान्न गरिरह हुन्छ। अनि यस्तो वाइ नै नआउने पनि सक्ला कि, त्यही भएर अब त्यो क्वेसन रङ हो भन्न मिल्दैन कि है। ठिक छ, यति मात्र त नआउने हो नि, बाँकी यस्तो सर्किट त आइहाल्छ हैन मेमोरी सहितको। भनेपछि छुट्टै नेक्स्ट स्टेट नहुन सक्छ, त्यो चाहिँ ख्याल गर्ने है। के अरे सरी छुट्टै आउटपुट चाहिँ नहुन सक्छ। अब यहाँ हेर त के छ भन्दाखेरि यो आउटपुट कसरी डिपेन्डेन्ट छ हेर त। वाइ भनेको के केसँग छ यो दुईवटा अरिङ भएको छ। अरिङ के को भएको छ हेर त, एउटा बी को भएको छ हैन, यो सेकेन्ड फ्लिप फ्लपको आउटपुटको हैन। अर्को के को छ फर्स्ट फ्लिप फ्लपको आउटपुटको अरिङ भएको छ हैन। अनि त्यसलाई एन्डिङ केसँग गरेको छ हेर त, इनपुटको कम्प्लिमेन्टसँग एन्डिङ गरेको छ। भनेपछि वाइ इक्वल्स टु के आयो त ए अर बी हैन एन्ड के त एक्स कम्प्लिमेन्ट भन्ने। यसरी यसको एक्सप्रेसन लेख्छौँ। यस्तो त जानिरह होला, यो ठुलो कुरो भएन। भनेपछि यहाँ वाइ भनेको के आयो अरे ए अर बी आयो, यो भनेको प्रेजेन्ट स्टेट भयो हैन। अनि त्यसपछि के भयो त केसँग एन्डिङ छ एक्स कम्प्लिमेन्टसँग, यसरी एक्स कम्प्लिमेन्ट आयो कि है। वाइको लागि लेख्यौ। अब हेर त हामीले त यहाँ डी को लागि पनि त लेख्न पर्छ नि हो। भनेपछि अब डिए भनेको के रहेछ त फ्लिप फ्लप ए को लागि भन्दाखेरि डिए के रहेछ एन्डिङ दुईटा एन्डको अरिङ छ। एन्ड केसँग रहेछ ए र एक्ससँग रहेछ एउटा, अर्को केसँग रहेछ हेर त अर्को बी र के रहेछ एक्ससँगको एन्डिङलाई अरिङ गरेको रहेछ। भनेपछि डिए आयो। सिमिलरली डिबी पनि निकाल्न सक्छ एक्सप्रेसन हैन। भनेपछि भन्न खोजेको यसरी आयो कि। अब हेर है यहाँ तिमीले यो कसरी आयो भन्ला कि। अब डी फ्लिप फ्लपको फाइदा हेर है, अघि मैले भनेको थिएँ नि डी फ्लिप फ्लप एकदम सजिलो छ। भनेपछि जे इनपुट आएको छ त्यो भनेको नै के हो डी फ्लिप फ्लपको इनपुट भनेको नै नेक्स्ट स्टेट हो नि त क्युटी प्लस 1 के। त्यही भएर हेर त यो एक्सप्रेसन भनेको खास के को हो त डी को हो के। यो डिए को लागि भयो, यो के को लागि हो डिबी को लागि हो। भनेपछि यो डिए र डिबीलाई नै के लेख्न मिल्दो रहेछ त नेक्स्ट स्टेटको एक्सप्रेसनको रूपमा लेख्न मिल्दो रहेछ कि। त्यही भएर सिधै एटी प्लस 1 इक्वल्स टु एटीएक्सटी बिटीएक्सटी आयो। ल मानौँ है यदि तिम्रो त्यहाँ जेके फ्लिप फ्लप भइदियो भने त तनाव भयो कि है। के भइदियो भन्दाखेरि जे हेर्छ एउटा, अर्को के एउटा फ्लिप फ्लप, अर्को जेबी हेर्छौ, अर्को केबी हेर्छौ हैन। अनि के गर्छौ हेर त ल यसरी त यस्तो एक्सप्रेसन हुन्छ जेके को लागि हैन। अनि फाइनल्ली के हो त क्युटी प्लस 1 भनेको के हुन्छ हेर त क्युटी प्लस 1 भनेको त के हो
भन्दाखेरि अघि भनेको मैले के भनेको थिएँ सम्झिन अरे के भएको ठाउँ कम्प्लिमेन्ट आउँछ अनि क्यु हुन्छ अरे अर्को ठाउँमा के हुन्छ जे क्यु कम्प्लिमेन्ट हुन्छ भनेको थिएँ नि अब फेरि यसरी यहाँ सब्स्टिट्युट गरेर अर्को एक्सप्रेसन आउँछ कि भनेपछि यदि क्वेसनमा स्पेसिफाई गरेको छैन भने त्यहाँ के गर्नु पर्यो त्यहाँ सकेसम्म स्पेसिफाई गरे सकेसम्म भने क्वेसनमा स्पेसिफाई गरे छैन भने सधैँ डी फ्लिप फ्लप युज गर्ने कि अरू युज गर्दै नगर्ने है ठिक छ यसको बेनिफिट देखाउने कति धेरै बेनिफिट छ डी फ्लिप फ्लपको भनेपछि अघि वाइटीको एक्सप्रेसन नि मैले भने होइन अब टीको फर्ममा लेख्नु पर्दैन होइन खास अब एन हुन्थ्यो यहाँ डिस्क्रिट भएर होइन यो फर्ममा लेख्यो भने सजिलो हुन्छ लेख्न अब हेर्दा यो एक्सप्रेसनहरू छ होइन अनि अब यो स्टेट ट्रान्जिसन अहिले म भन्छु होइन अब ल हेर है स्टेट ट्रान्जिसन के हो भन्ने कुरा स्टेट ट्रान्जिसन भनेको अब प्रेजेन्ट स्टेट छ होइन प्रेजेन्ट स्टेट होला अब जति पनि स्टेट होला सक्छ अहिले एस नट एस वान एस टू मानौँ होइन एस थ्री भनेपछि अब यो स्टेटबाट होइन इनपुट अब इनपुट त एउटा 0 आउन सक्छ यो स्टेटमा हुँदा अर्को 1 आउन सक्छ नि त हो त्यो इनपुट आउँदाखेरि अब नेक्स्ट स्टेट के आएको छ त होइन त्यो देखाउने टेबल भनेको के स्टेट टेबल हो कि होइन ठ्याक्कै अब यो भनेको स्टेट टेबल जी प्रेजेन्ट स्टेट छ इनपुट दियो नेक्स्ट स्टेट के आयो र आउटपुट के आयो कि त्यो भनेको केले दिन्छ यो अघिको सर्किटको लागि यो एक्सप्रेसनमा राखेर भन्ने हो कि भनेपछि प्रेजेन्ट स्टेट 0 0 हुँदा इनपुट 0 हुँदा नेक्स्ट स्टेट के आउँछ र आउटपुट के आउँछ भन्ने कुरा अब के भइदियो नेक्स्ट स्टेटको लागि ए र बी निकाल्नु पर्यो भनेपछि दुईवटै 0 हुँदा ए को एक्सप्रेसनमा के छ हेरेर 0 आउँछ किन यहाँ सब्स्टिट्युट गर्दा त्यही भएर ए 0 भयो अब दुईवटै 0 हुँदा होइन इनपुट 0 हुँदा अब आउटपुट के आएको छ यहाँ हेर त यो 0 0 0 अनि एन्डिङ छ भनेपछि यो पनि 0 आयो भनेपछि यसरी यो के गरेको त भन्दाखेरि यति भ्यालुलाई सब्स्टिट्युट गरेर होइन यो भनेको एटी प्लस 1 हो यो बिटी प्लस 1 हो यो भनेको वाइटी भयो कि यिनीहरूको लागि भ्यालुहरू निकालेको होइन भनेपछि फर्स्टमा के रहेछ स्टेट डायग्रामबाट स्टेट डायग्राम भन्दा नि सर्किट डायग्रामबाट हामीले के गर्दो रहेछ स्टेट इक्वेसनहरू निकाल्ने रहेछ होइन अनि स्टेट इक्वेसनको हेल्पले के गर्दो रहेछ त स्टेट टेबल बनाउँदो रहेछ स्टेट टेबलमा अब के छ प्रेजेन्ट स्टेट र इनपुटको बेसिसमा नेक्स्ट स्टेट र आउटपुट के आयो भन्ने हामीले फिलअप गर्दो रहेछ होइन अनि हामीले त अब मैले के भने यो केमा टर्मिनेट हुन्छ अरे स्टेट डायग्राममा हुन्छ भनेपछि अब स्टेट डायग्राममा बनाउनको लागि हल्का यसलाई मोडिफाई गरिन्छ कि होइन कसरी गरिन्छ भन्दाखेरि यसरी मोडिफाई गर्छ यो अघिकै टेबल हो कि भनेपछि एबी 0 0 राख्यो अब इनपुट छुट्टै नराखेकिन नेक्स्ट स्टेटमा के गर्यो त एउटा इनपुट एक्स इक्वल्स टु 0 को लागि बनायो अर्को इनपुट एक्स इक्वल्स टु 1 को लागि बनायो अनि यसको लागि नेक्स्ट स्टेट के आयो त त्योहरू लेख्यो सिमिलरली आउटपुटको लागि पनि त्यही कुरा लेख्यो कि होइन अब यति भइसकेपछि त हेरेर यसलाई त स्टेट टेबल बनाउने हो सरी स्टेट डायग्राम होइन भनेपछि प्रेजेन्ट स्टेट 0 0 मा होइन हेर त इनपुट 0 हुँदा कहाँ जाँदो रहेछ यसैमा जाँदो रहेछ नि हेर त 0 हुँदा इनपुट के आयो 0 हुँदा यही स्टेटमा छ आउटपुट के आएको 0 आएको भनेपछि 0/0 यहीँ नै गयो अब स्टेट के छ 0 0 मा नै छ इनपुट 1 हुँदा नेक्स्ट स्टेट भनेको 0 1 मा गएको छ भनेपछि यो केमा गएको छ नेक्स्ट स्टेट यो 0 1 मा गयो होइन के हुँदा त इनपुट 1 हुँदा त्यसमा आउटपुट के आएको छ हेर त इनपुट 1 हुँदा 0 आएको छ त्यही भएर यस्तो गर्छौ अब के हो अर्को प्रेजेन्ट स्टेट 0 1 छ यतिमै 0 1 छ इनपुट 0 दिँदाखेरि 0 0 मै गयो भनेपछि यसरी नै यहाँ गयो होइन आउटपुट के आएको छ हेर त आउटपुट चाहिँ 1 आएको रहेछ भनेपछि यसरी के गर्दै जान्छौ तिमीले कम्प्लिट स्टेट डायग्राम बनाउँदै यस्तो आउँछ कि ठिक छ यो चाहिँ तिमीलाई मोस्ट इम्पोर्टेन्टली 10 मार्क्समा सोध्न सक्ला है अब त्यो डिजाइन भन्दा नि एनालाइसिस सोधेको थियो होइन अब जुनसुकै नि सोध्न सक्छ त्यो त भन्न सकिँदैन होइन तर अब पास्टको तिमीहरूको फर्स्ट ब्याच भनौँ न तिमीहरूभन्दा माथिको होइन बिसिएको लागि तिनीहरूलाई चाहिँ ठ्याक्कै स्टेट एनालाइसिस नै सोधेको के अरे स्टेट यो जुन छ नि एनालाइसिस चाहिँ सोधेको थियो डिजाइन भन्दा नि है भनेपछि यहाँ पुगेपछि सक्यो कि अब यसलाई डिस्क्रिप्सनमा सक्छ भने सक्छ होइन भने यो नै के हुने भयो एन्सर हुने भयो फाइनल स्टेप है यसमा केही सोध्न खर यो टपिकमा होइन सर के गरौँ अब एकचोटि यो गरेको भएन यसलाई इन गरौँ होइन अनि फेरि जोइन गरिदिउँ न आज यो टपिक चाहिँ सक्दिउँ होइन है
कतिजना पे 8 जना खै अरू पनि हराए क्या हो यो भोलि नराखौँ यो क्लास मैले गराइन केही मिनिङ नै रहन्छ कोही नै नआउने रहेछ जस्तै यो एनालाइसिस यो माथिकै रहेछ रिपिट भएर रहेछ क्या ठ्याक्कै त्यही सर्किट छ होइन त्यही कुराहरू हो होइन अनि त्यसपछि अर्को यो चाहिँ सोध्न सक्ला डिफरेन्स बिट्विन मिली एन्ड मुर मोडेल भनेर होइन के गर्ने भन्दाखेरि यो डायग्राम बनाउने होइन ब्लक डायग्राम अनि त्यसपछि चाहिँ यो ब्लक डायग्राम बनाउने अनि मिली र मुरमा डिफरेन्स के हो भन्दाखेरि मिली मोडेलले के गर्छ भन्दाखेरि होइन जुन अब आउटपुट छ नि त्यो दुइटै केमा हुन्छ प्रेजेन्ट स्टेट र इनपुटको के हुन्छ फङ्सन हुन्छ भनेपछि प्रेजेन्ट स्टेट चेन्ज हुँदाखेरि नि के हुन सक्ला आउटपुट चेन्ज हुन सक्ला र इनपुट चेन्ज हुँदा पनि आउटपुट चेन्ज हुन सक्छ होइन अब मुर मोडेलले के भन्छ भन्दाखेरि अब आउटपुट चाहिँ के हुन्छ फङ्सन अफ प्रेजेन्ट स्टेट भन्ने कि भन्न खोजेको अब इनपुट चेन्ज भएर चाहिँ स्टेट चेन्ज हुँदैन तर के हुन्छ प्रेजेन्ट स्टेट चेन्ज भयो भने चाहिँ के हुन्छ आउटपुट चेन्ज हुन्छ भन्छ यही हो डिस्टिङसन है अनि यो टेबलमा ठ्याक्कै त्यही देखाएको छ होइन भनेपछि मिली मोडलमा के हुन्छ भन्दाखेरि स्टेट सेम हुँदा चाहिँ इनपुट चेन्ज हुँदा आउटपुट चेन्ज हुन सक्छ होइन अब हेर्दा स्टेट नै चेन्ज हुँदाखेरि चाहिँ अफकोर्स आउटपुट चेन्ज हुन सक्छ होइन त्यही कुरा देखाएको तर मुर मोडलमा के भयो भन्दाखेरि स्टेट सेम छ हेर है स्टेट सेम छ इनपुट चेन्ज हुँदा आउटपुट चेन्ज हुँदैन कि आउटपुट जस्ताको त्यस्तै छ होइन अब यहाँ चाहिँ यतिमा के छ स्टेट चेन्ज हुँदा नि आउटपुट चेन्ज भएको छैन तर यो केसमा हेर है यहाँ 1 0 बाट स्टेट 1 1 मा गएको छ होइन भनेपछि त्यति बेला के छ आउटपुट चेन्ज छ होइन अनि सेम स्टेटमा हुँदाखेरि होइन इनपुट चेन्ज हुँदाखेरि के हुँदैन आउटपुट चेन्ज हुँदैन है त्यो कुराहरू छ होइन मिर र मुर मोडेलमा यो भयो होइन अब मुरको के हुँदो रहेछ ठ्याक्कै उताको जस्तो ठ्याक्कै उल्टो हुँदो रहेछ कि मिलीको भन्दा स्टेट स्ल्यास आउटपुट हुँदो रहेछ उता चाहिँ के थियो स्टेट थियो अनि इनपुट स्ल्यास चाहिँ के थियो आउटपुट थियो होइन अब यहाँ चाहिँ ठिक्क उल्टो छ के छ भन्दाखेरि स्टेट स्ल्यास आउटपुट छ अनि यहाँ चाहिँ के दिन्छ इनपुट दिने भयो कि भन्न खोजेको यो इनपुट हो भनेपछि 0 0 के छ प्रेजेन्ट स्टेट छ इनपुट 0 दियो भने प्रेजेन्ट स्टेट यो नेक्स्ट स्टेट नि 0 0 आयो आउटपुट क्या हुँदो रहेछ 0 आउँदो रहेछ भनेपछि प्रेजेन्ट स्टेट 0 0 मा छ इनपुट 1 दियो नेक्स्ट स्टेट के हुँदो रहेछ 0 1 मा जाँदो रहेछ भन्ने कुराहरू यस्ता कुराहरू देखाइरहेको छ है ठिक छ यो भनेको स्टेट डायग्राम भयो त्यसको लागि अब यो फ्लिप फ्लपको लागि पनि स्टेट डायग्रामहरू छ यो पनि सोध्न सक्छ होइन यो भनेको स्टेट टेबल होइन अनि यो भनेको के छ स्टेट डायग्राम भनेपछि अब तिम्रो फ्लिप फ्लपमा त के हो दुईवटा स्टेट मात्र हुन्छ भनेको होइन 0 र 1 होइन अब भनेपछि एसआर फ्लिप फ्लपको लागि तिम्रो 0 मै बस्ने केस के हो एउटा मेमोरी हुँदा हो त्यो भनेको दुईटै 0 0 हुँदाखेरि अर्को भनेको के हुँदा हो त भन्दाखेरि रिसेट कन्डिसनमा यदि आर र एस यहाँ लेखेको छ भने रिसेटको लागि त यो यो कुरा देखाएको हो कि अब स्टेट 1 मा जाने कति बेला हो भन्दाखेरि यो के हुँदा सेट हुँदा भनेपछि S1 हुनु पर्यो R0 हुनु पर्यो सेट हुँदा भयो अब यही स्टेटमा बस्ने के हो एउटा मेमोरी हुँदा हो अर्को सेट हुँदा हो त्यही कुरा लेखेछ र यो स्टेटमा जाने कति बेला हो र रिसेट हुँदा त्यही कुराहरू देखाएको अनि जहाँ जहाँ के हुन्छ अब यसलाई सिंगल फर्ममा लेख्न के छ एउटामा 0 0 छ अर्को के छ 1 0 भनेपछि यसको कन्डिसन के भइदियो त डोन्ट गेट 0 हुँदाखेरि के हुँदो रहेछ त यही स्टेटमा हुन्छ कि यसलाई के लेख्न नि मिल्छ डोन्ट गेट 0 हैन अनि सिमिलरली यसलाई चाहिँ के लेख्न मिल्छ त 0 डोन्ट गेट लेख्न मिल्छ कि हैन भनेपछि आइदर यो भयो नि अरू यो भयो नि तर यो चाहिँ फिक्स छ नि त भनेपछि यो के भइदियो डोन्ट गेट 0 त्यसरी बनाएको थियो होला पहिला ल यो स्टेट टेबल भयो हैन अनि त्यस्तै अब यो जेके फ्लिप फ्लप छ नि हैन जेके फ्लिप फ्लपको लागि पनि त्यसरी नै हेर हैन यो सजिलै सकिहाल्छ है अब जेके फ्लिप फ्लपमा यो चाहिँ दुईटा किन आयो भन्दाखेरि 0 देखि 1 मा जाने एउटा सेट पनि हो अर्को टोगल पनि हो के त्यही भएर यो सेट कन्डिसन देखाएको यो टोगल कन्डिसन देखाएको है
यहाँ पनि त्यही हो, एउटा रिसेट हुँदाखेरि हो, अर्को टोगल हुँदाखेरि। ठिक छ। अब यहाँ हेर्दा यो अघि भर्खर मैले भनेको थिएँ नि, यो एनालाइसिस पार्टमा होइन, अब सधैँ के आउटपुट हुन्छ भन्ने छ त छैन कि, यहाँ आउटपुटै छैन कि, त्यही भएर यो रङ होइन कि। अब यहाँ के छ भन्दाखेरि प्रेजेन्ट स्टेट हेर्छ होइन, इनपुट के छ, अब र नेक्स्ट स्टेट के आयो कि, यति कुरा मात्रै देखाउने हो कि। ठिक छ। यसको लागि भनेपछि अब तिमीले के गर्छौ, यो अघि भन्थ्यो नि, अब यो चाहिँ अलिक कम्प्लिकेटेड हुन्छ। यसको एक्सप्रेसन निकाल्छौ, यसको निकाल्छौ, यसको निकाल्छौ, यसको निकाल्छौ। त्यो त जेएके जेबिकेबी को आयो, र एक्चुअली हामीलाई चाहिएको के हुन्छ त, QAT+1 र QBT+1 को लागि हो। फर्दर यो QAT+1 भनेको के हुन्छ त, JA QA कम्प्लिमेन्ट प्लस के हुन्छ त, प्लसै भन्ने होइन, के कम्प्लिमेन्ट के हुन्छ, के कम्प्लिमेन्ट क्यु होइन। त्यसरी अब त्यसलाई के गर्नुपर्छ, बल्ल सिम्प्लिफाई गर्नुपर्छ कि होइन। यो चाहिँ अब यहाँ आउटपुट छैन भन्दा खुसी हुनु भएन कि, झन् यो कम्प्लिकेटेड छ कि माथिको भन्दा चाहिँ। किन भन्दाखेरि जेके फ्लिप फ्लप छ है। अब स्टेट रिडक्सनको कुरा होइन, स्टेट रिडक्सन किन गरिन्छ भन्दाखेरि स्टेट रिड्युस भयो भने चाहिँ के हुन्छ भन्दाखेरि फ्लिप फ्लप चाहिँ घट्ने चान्स हुन्छ कि होइन। सकेसम्म हार्डवेयर मिनिमाइजेसन, उता हामीले के म्याप युज गरेर सिम्प्लिफाई गर्थ्यौँ नि बुलियन एक्सप्रेसन, त्यस्तै चाहिँ यहाँ के हो, स्टेट रिडक्सन युज गर्दाखेरि चाहिँ के हुन्छ, नम्बर अफ फ्लिप फ्लप घट्न सक्छ होइन, स्टेट घट्यो भने। किन भन्दाखेरि तिम्रो एन के छ, फ्लिप फ्लप एनवटा फ्लिप फ्लप छ भने स्टेट कतिवटा हुन्छ, 2 को पावर n वटा हुन्छ कि। भनेपछि स्टेट इन्क्रिज हुनु भनेको त के हो, फ्लिप फ्लप नम्बर अफ फ्लिप फ्लप इन्क्रिज हुनु हो नि त होइन। त्यही भएर स्टेट रिडक्सन गर्ने पोसिबल छ भने। अब स्टेट रिडक्सनको लागि के भन्छ भन्दाखेरि दुईवटा स्टेटलाई चाहिँ के गर्न मिल्छ, रिड्युस गर्न मिल्छ होइन। कति बेला भन्दाखेरि कन्डिसन के भन्छ भन्दाखेरि होइन, यदि के छ भन्दाखेरि यहाँबाट भनौँ है, ल हेर है, यो स्टेट हेरौँ, प्रेजेन्ट स्टेट अहिले यो ईमा छ होइन, यो जीवाला दुईवटा प्रेजेन्ट स्टेट हेरेको छ। अब हेर त यो प्रेजेन्ट स्टेटको लागि सेम इनपुट हुँदाखेरि नेक्स्ट स्टेट यो छ र आउटपुटहरू यो छ नि हो। भनेपछि अब यो अर्को यो जुन प्रेजेन्ट स्टेट हेरेको थियौँ नि, यसमा नि हेर त x=0 हुँदा नेक्स्ट स्टेट ए नै छ, x=1 हुँदा नेक्स्ट स्टेट एफ, भनेपछि यो एक्ज्याक्टली सेम छ दुइटैको लागि। सिमिलरली आउटपुट पनि के छ, त्यही नै छ कि हो। भनेपछि दुईवटा स्टेट इक्विभ्यालेन्ट कति बेला हुन्छ भन्दाखेरि त्यो दुईटा प्रेजेन्ट स्टेट इक्विभ्यालेन्ट त्यति बेला हुन्छ जति बेला सेम इनपुटको लागि नेक्स्ट स्टेट पनि सेम छ र के छ, सेम इनपुटको लागि आउटपुट पनि सेम छ भने त्यो दुईटा के हो, इक्विभ्यालेन्ट हो। र त्यो केसमा हामीले के लेख्न मिल्छ, G=E लेख्न मिल्छ, अनि एउटालाई के गर्न मिल्छ, इलिमिनेट गर्न मिल्छ। यही नै हो है स्टेट रिडक्सन भन्ने कुरा होइन। अनि त्यो रिड्युस भएकोमा नि फेरि के गर्ने भन्दाखेरि जुन जुन अल्फाबेट छ नि एउटै राख्ने कि होइन। अघि के थियो, E=G थियो, सबै ठाउँमा अब E नै राख्ने, G राख्दै नराख्ने। फेरि अब के छ, त्यो इक्विभ्यालेन्ट स्टेट छ कि नै हेर्ने। अब यो केसमा चाहिँ रहेछ होइन, भनेपछि फेरि यो दुईटा D= के भइदियो, फेरि F आइदियो होइन। फेरि सबैमा के गर्ने, F हटाएर D को फर्ममा मात्र लेख्ने, अनि फर्दर रिड्युस हुन्छ कि नै हेर्ने कि। भनेपछि हेर त रिड्युस भइसकेपछि अघि स्टेट डायग्राम यो थियो होइन, अहिले चाहिँ स्टेट डायग्राम यो आयो कि है। यो नै के हो, स्टेट रिडक्सन हो। अब स्टेट असाइनमेन्ट भनेको हामीले सुरुमा अल्फाबेटमा लेख्छौँ होइन, डिजाइन गर्दाखेरि चाहिँ S0, S1, S2 होइन, कतिवटा छ होइन, डिपेन्डिङ अपन द प्रब्लम होइन। अब के गर्छौँ भन्दाखेरि हामीले त अब सर्किट डिजाइन गर्दाखेरि त यस्तो फर्ममा लेखेर भएन होइन, अनि हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, स्टेट असाइन गर्नुपर्ने हुन्छ कि जी। अब यो S0 भनेको के मानौँ, ल बाइनरी असाइन गर्ने हो भने होइन, नम्बर अफ फ्लिप फ्लप दुईवटा छ भने होइन, भनेपछि 0 0 हुन्छ अर्को एउटा स्टेट, अर्को 0 1 हुन्छ, 1 0 1 1, यसरी के हुन्छ, बाइनरी असाइन गर्न मिल्छ। त्यसरी बाइनरी जस्तै अर्को के असाइन गर्न मिल्छ अरे, ग्रे कोड र 1 हट कोड पनि असाइन गर्न मिल्छ भनेको छ। अब नर्मल्ली के गर भन्दाखेरि यो जुन छ नि बाइनरी असाइनमेन्ट गर, यो सजिलो छ, यो गरेपछि पुग्छ है। यो पनि भयो। अनि त्यसपछि अब यो एक्साइटेसन टेबल के होइन, जस्तो यहाँ के छ, ट्रान्जिसन टेबल र एक्साइटेसन टेबल भनेको कुरा के छ भन्ने कुरा हो। जस्तो ट्रान्जिसन टेबलमा चाहिँ के भन्छ भन्दाखेरि इनपुट दिँदाखेरि नेक्स्ट स्टेट के आउँछ त भन्ने कुरा के हो, ट्रान्जिसन टेबल भयो होइन। अब यो एक्साइटेसन टेबलमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि प्रेजेन्ट स्टेट यो रहेछ, नेक्स्ट स्टेट यो आयो भनेपछि यो प्रेजेन्ट स्टेटबाट यो नेक्स्ट स्टेट त आयो नि। भनेपछि कस्तो कस्तो इनपुट हुँदाखेरि प्रेजेन्ट स्टेटबाट नेक्स्ट स्टेट आएको हो कि
भन्ने कुरा के लेखिदिँदो रहेछ एक्साइटेसन टेबललाई कि भनेपछि यदि आरएस फ्लिप फ्लपमा हैन प्रेजेन्ट स्टेट 0 छ र नेक्स्ट स्टेट पनि 0 नै जानु द्याट मिन्स एउटा मेमोरीको कन्डिसनमा हुन्छ हैन त्यो भनेको 0 0 भयो आरएस अर्को भनेको के हो नेक्स्ट स्टेट 0 बस्नु भनेको त रिसेट कन्डिसन हो नि त रिसेटको लागि के हुन्छ यता आर हो भने यो हुन्छ यो 1 हुन्छ यो 0 हुन्छ यो अलवेज 0 यो चेन्ज छ त्यही भएर के भइदियो डोन्ट केयर 0 हैन त्यसरी यो बनाउन सक्छौ है यो एक्साइटेसन टेबल है त्यही कुराहरू छन् हैन सर हेर अब यो अर्को छ डिजाइन प्रोसिडर भन्ने डिजाइन प्रोसिडरमा चाहिँ के हुन्छ भन्दाखेरि अब स्टेटमेन्ट दिएको हुन्छ हैन अब हामीले त थुप्रै मैले गराएको थिएँ हैन अनि मैले आफ्नै त्यो लजिक दिएको थिएँ स्टेट डायग्राम बनाउने लजिक कसरी गर्ने भन्ने कुरा भनेपछि डिजाइन प्रोसिडरमा वर्ड डिस्क्रिप्सन हुन्छ फर्स्टमा त्यसलाई के गराउनु पर्यो स्टेट डायग्राम बनाउने हैन स्टेट डायग्राम आउँछ फर्स्टमा अनि त्यसपछि स्टेट टेबल हैन स्टेट टेबल पछि अब के गर्छ रिडक्सन गर्ने हैन ठीक छ अनि स्टेट रिडक्सन गरेर अब आयो भने स्टेट टेबल त्यो स्टेट टेबल भयो अनि त्यसपछि के हुन्छ बेस्ड अन द नम्बर अफ स्टेट फ्लिप फ्लप कतिवटा चाहिन्छ हैन के गर्छन् अनि हामीले के गर्ने कुन फ्लिप फ्लप युज गर्ने के हैन अब डी युज गर्ने तोके छैन भने अलवेज डी युज गर है हैन अब तोके छ भने त्यही नै गर्नु पर्यो अनि त्यसको बेसिसमा के हुन्छ त अघि भर्खर हेरेको थियो नि एक्साइटेसन टेबल हामी एक्साइटेसन टेबल हेर्छौँ किन हामीलाई त प्रेजेन्ट स्टेट र नेक्स्ट स्टेट थाहा हुन्छ त्यसको बेसिसमा कुन फ्लिप फ्लप युज गर्ने र त्यसको इनपुटहरू कस्तो हुन्छ भन्ने कुरा हामीले निकाल्छौँ हैन अनि एक्साइटेसन टेबल याद हुनु पर्यो त्यति बेला हैन अनि त्यसको बेसिसमा अब ठ्याक्कै ल डी फ्लिप फ्लप हो भने त तिमीले डीए डीबी लेख्नै पर्दैन किन भन्दाखेरि यहाँ हेरौँ है यदि डी फ्लिप फ्लप हो भने सकिसक्यो है डी फ्लिप फ्लप हो भने यहाँ त जेकेले गरिरहेछ भन्छ यसमा हैन डी फ्लिप फ्लप हो भने चाहिँ हामीले के गर्नु पर्दैन भन्दाखेरि यसैमा म देखाउँछु यो नेक्स्ट स्टेट छ इनपुट छ हैन यो छ नि यो टेबलै चाहिँदैन कि डी फ्लिप फ्लप युज गर्नको लागि किन नेक्स्ट स्टेट भनेको नै के हो डी हो नि त त्यही भएर डीए भनेको यो यसैलाई सल्भ गर्ने के म्यापबाट डीबी भनेको यसलाई आउटपुट मानेर यो तीनवटा इनपुट हुन्छ यो आउटपुट ठ्याक्कै यति हेरेर यत्रो धेरै रिडक्सन हुन्छ कि तिम्रो जेके युज गर्ने बित्तिकै यी चारवटाको लागि के म्याप त सल्भ गर्नुपर्छ तिमीले यो पनि बनाउनु पर्यो हैन त्यही भएर क्वेसनमा स्टेट गरेको छैन भने के गर्ने सधैँ डी फ्लिप फ्लप युज गर्ने भने है भनेपछि अनि जे एक्सप्रेसन आउँछ हैन डीको फर्ममा भनेपछि अब डीको इनपुटमा के जाने भन्ने हो नि त डी फ्लिप फ्लपको इनपुटमा अनि त्यसलाई हामीले के गर्छौँ यसरी अब यहाँ यो होइन है यहाँ छ है यसरी अब यो जेकेको गएर चाहिँ के हुन्छ डी छ भने डीको लागि जान्छ त्यसरी सल्भ गरिन्छ हैन यो भनेको के भइदियो डिजाइन प्रोसिडर भइदियो है अब यो डिजाइन प्रोसिडर यो के को लागि हो भन्दाखेरि अलरेडी यहाँ स्टेट डायग्राम दिएको रहेछ स्टेटमेन्ट छैन हैन यो छ भने स्टेट डायग्रामलाई के गर्ने र स्टेट टेबलमा लेख्ने हैन अनि त्यसपछि के गर्ने भयो अब त्यसको बेसिसमा चाहिँ हैन यो स्टेट टेबलको बेसिसमा हामीले के गर्छौँ यो भनेको के हो के अरे एक्साइटेसन टेबल हैन प्रेजेन्ट स्टेट छ नेक्स्ट स्टेट त्यसको बेसिसमा यो के आउँछ त जेके फ्लिप फ्लपको लागि इनपुटहरू त्यो निकाल्यौँ हैन जस्तो यो त थाहा नि कसरी भइरहेको भन्ने कुरा जस्तो हेर है यो जे फर्स्ट फ्लिप फ्लपको लागि है जे ए भन्ने फ्लिप फ्लपको लागि हैन जे के हुन्छ भन्दाखेरि प्रेजेन्ट स्टेट हेर त 0 छ नेक्स्ट स्टेट 0 म्हणजे 0 बाट 0 मा जाने कति बेला एउटा मेमोरी दुईटै 0 0 हुँदा अर्को रिसेट हो नि त रिसेटको लागि के हो के 1 हुने हो यस 0 हुने हो त्यही भएर के भइदिएको यो 0 डोन्ट केयर भएको हो के त्यही भएर यहाँ चाहिँ यो 0 डोन्ट केयर आएको सिमिलरली अब यो यसैलाई नै हेर्छौ भने यो दुईटा हेर्छौ भने यो पनि के भइदियो सेम छ 0 डोन्ट केयर अनि अब यसको लागि त सेम छ हैन यो र यो अब यो हेर्छौ भने हेर त यहाँ के छ प्रेजेन्ट स्टेट 0 छ नेक्स्ट स्टेट 1 आउने रे म्हणजे कति बेला हो एउटा त टोगल हुँदा हो म्हणजे दुईटै 1 1 आउँछ जे र के अर्को भनेको त सेट कन्डिसनमा हो नि त हो म्हणजे सेट कन्डिसनको लागि यहाँ 1 हुन्छ यो 0 हुन्छ म्हणजे यो अलवेज 1 यो डोन्ट केयर म्हणजे यहाँ त्यही भएर के छ 1 डोन्ट केयर आएको के है यो के भइदियो एक्साइटेसन टेबल भयो हैन यति भइसकेपछि के गर्छौं रे यो बनाइसकेपछि यसको लागि के म्याप सल्भ गर्छौं यो तीनवटा इनपुट हेरेर यसको लागि के म्याप सल्भ गर्छौ यो तीनवटा सिमिलरली के गर्छ यसरी के म्याप सल्भ गर्छौ के यो कुराहरु त्यही नै हो अनि एक्सप्रेसन आयो अब यो एक्सप्रेसनलाई के गर्छौ हेर त तिम्रो फ्लिप फ्लप दुईटा हो नि त यसरी दुईटा फ्लिप फ्लप बनाउँछौ हैन यो जे के
जेबी केबी अब यहाँ के गर्दा एक्सप्रेसनलाई लेख्छौँ कि बुलियन एक्सप्रेसन हैन जुन चाहिँ कम्बिनेसनल सर्किट भयो यहाँ जाने चाहिँ अनि आउटपुटको कता कताबाट गएको हैन यहाँ चाहिँ के हो यो बीएक्स लेखेको छ नि यो भनेको प्रिभियस के हो प्रिभियस र प्रेजेन्ट भयो भने प्रिभियस भयो प्रेजेन्ट र नेक्स्ट भयो भने प्रेजेन्ट स्टेटको कुरा हुन्छ हैन त्यसरी यो फिडब्याक पनि जान्छ भन्न खोजेको है अब यहाँ चाहिँ ठ्याक्कै के छ स्टेट नै दिएको छ यसले के भनेको छ भन्दाखेरि डिटेक्ट के भनेको छ 3 or more consecutive ones भनेपछि यस्तो खालको डिटेक्ट गर्न जुन सिक्वेन्सहरू आउँछ नि हामीले इनपुट दिँदाखेरि त जेसुकै जान सक्छ नि 1 0 को फर्ममा तर जति बेला तीनवटा 1 आए पनि के गर्ने रे आउटपुट 1 दिने र मोर देन 3 आयो भने पनि के दिनु पर्यो आउटपुट 1 दिनु पर्यो के हैन त्यस्तोको लागि के गर भनेको छ सिक्वेन्शियल सर्किट डिजाइन गर भनेको छ के हैन अब यो चाहिँ त्यति बेला देखाएको थिए मैले सिकाएको थिएँ नि कसरी गर्ने भन्ने हैन त्यो कतिको याद छ खै मैले चाहिँ त्यो सर भनिदिने कि के भने त लेन्दी छ हैन के गरौँ अब त्यो आफ्नै ट्रिक निकाल्छौ भने निकाला हैन यसो रिसर्च गर जस्तो भन्दिने हो जस्तो के थियो भन्दाखेरि हेर है मैले के भनेको थिएँ पहिला ल 3 or more भनेको छ नि हैन भनेपछि तिम्रो प्रेजेन्ट स्टेट राख्ने फर्स्टमा हैन यस नट ठीक छ अब तिम्रो हेर है 3 or more भनेपछि फर्स्टमा तिम्रो हेर है यस नटमा छु म ल फर्स्टमा तिम्रो स्टेट हैन यो 1 डिटेक्ट भयो भने पो ल नेक्स्ट इनपुट हेर्ने हो नि त हो भनेपछि ल एउटा 1 आयो अनि फेरि अर्को 1 आउला भनेर स्टेट चेन्ज गर्ने हो भनेपछि तिम्रो सुरुमै 0 आयो भने तिम्रो स्टेट चेन्ज हुन्छ हुँदैन यो चाहिँ सिम्पल भयो कि हैन सुरुमा 1 भएको केसमा त्यति बेला आउटपुट त हुँदै हैन त्यही भएर यस्तो लेख्छौ 0/0 हैन अनि नेक्स्ट केस के हो हेर त यो मैले बनाएको मिलीको लागि छ है यहाँ चाहिँ मुरको लागि भने हो त्यही भएर यहाँ लेखिन्छ आउटपुट चाहिँ हैन के भइदियो अब नेक्स्टमा ल हेर है अझ मैले यो पनि छोडेर हैन मैले के भनेको थिएँ भन्दाखेरि सुरुमा यस नट बनाऊ हैन यस नटबाट यस 1 मा कति बेला जान्छ ए यहाँ 1 डिटेक्ट भए पो जाने हो त हो भनेपछि इनपुट 1 आयो भने यहाँ जान्छ भन्ने देखाएको थिएँ मैले हो ल यस 1 मा पुग्यो अब फेरि 1 आयो भने कहाँ जान्छ अरे नेक्स्ट स्टेटमा जान्छ फेरि 1 आयो भने केमा जान्छ यस 2 मा जान्छ हो फेरि 1 आयो भने कहाँ जान्छ यस 3 मा जान्छ भनेको थिएँ ठीक छ पहिला यति कम्प्लिट गर्ने भनेको थिएँ नि अब हेर त तीनवटा 1 त डिटेक्ट भइदियो नि त हैन यति बेला अब आउटपुट 1 आउने केस टाइपको हुन्छ यस 3 मा त्यही भएर यस 3/1 गरिन्छ मुर मोडलमा चाहिँ मिली मोडलमा चाहिँ के भन्छ यही स्ल्यास गर्दै गइन्छ भनेपछि यतिसम्म भयो हामीले पहिला जे सिक्वेन्स आएर अगाडि बढ्नुपर्ने हो त्यो कुरालाई गरिन्छ अनि त्यसपछिको लागि चाहिँ मैले के भनेको थिएँ अरे भन्दाखेरि ल यहाँ चाहिँ 0 आयो भने के गर्ने त अब यो कुन मेटिन्छ यहाँ है यहाँ 0 आयो भने त के होला त भन्दाखेरि त्यो सुरुमा त सिक्वेन्स केही डिटेक्ट नै हुँदैन नि हामीले ओभरअल सिक्वेन्स डिटेक्ट गर्नको लागि त सुरुमै 1 आउनु पर्छ सुरुमै 0 आयो भने त कुनै सिक्वेन्स डिटेक्ट भएको त फर्स्ट स्टेप नै क्लियर भएन नि त्यही भएर इनिसियल स्टेटमै बस्ने हो कि त्यही भएर 0 हुँदा यही नै गयो त्यो चाहिँ सिम्पल नै भयो अब हेर है यहाँ चाहिँ यस 1 मा हुँदाखेरि यो त 1 आएर यहाँ बल्ल पुगेको हो नि त अब यहाँ 0 आयो भने के गर्ने के भन्ने कुरा हो क्या हैन यहाँ 1 आयो भने त फेरि यता जान्छ त्यसको लागि हामीले यति बनाइसक्यौँ भनेपछि यहाँ 1 आएर यहाँ पुगेको यस नटबाट यस 1 मा अब फेरि यहाँ 0 आइदियो भने यस 1 मा हुँदा के गर्ने भन्ने मैले सिकाएको थिएँ नि मैले के भनेको थिएँ रे यसलाई काट्ने अनि कहाँ जाने इनिसियल स्टेट यस नटमा जाने भनेको थिएँ हैन अनि त्यो स्टेटमा गएर के गर्ने अर्को जुन छ नि यो बिट यसलाई टेस्ट गर्ने भनेपछि यसमा 0 हुँदा त कहाँ बसेको छ यही भनेपछि हामीले यसको लागि हेरेको थियौँ ल अब कुन मेटिने हो यो हामीले यसको लागि हेरेको थियौँ हैन भनेपछि कहाँ गयो यहाँ गयो कि कति बेला इनपुट 0 हुँदा अनि त्यस्तै हेर है यहाँ 1 आउँदा यस 1 मा गयो फेरि 1 आउँदा कहाँ गएको यस 2 मा गयो तर यस 2 मा 1 आउँदा त यस 3 मा जान्छ नि 0 आयो भने के गर्ने हामीले त यो प्याटर्नलाई हेर्नुपर्ने हो नि त त्यही भएर मैले के भने यसलाई काट तिमी यस नटमै जाऊ हैन अनि यस नटमा 1 टेस्ट गर यस नटमा 1 हुँदा कहाँ गएको छ यस 1 मा गएको छ हैन अनि फेरि अब यस 1 मा अर्को के टेस्ट गरेर बाँकी रहेको 0 0 टेस्ट गरे हो तर यहाँ 0 हुँदा त कहाँ गएको छ यस नटमै गएको छ के तिम्रो यस 2 को लागि पनि कहाँ जाँदो रहेछ यस नटमा कति बेला इनपुट 0 हुँदा ल ठीक छ तिम्रो के आइदियो प्याटर्न 1 1 1 त आयो नि
होइन, आउटपुट पनि 1 आउँछ त्यति बेला। तर त्यसपछिको अब प्याटर्न त के 0 आउने केस हुनसक्छ नि त हो। 0 आयो भने के गर्ने त भन्दाखेरि के गर्ने रे, सुरुमा यो बिट काट्ने, S0 मा जाने, 1 टेस्ट गर्ने, कहाँ गयो, S1 मा गयो होइन, फेरि अर्को 1 टेस्ट गर, S2 मा गयो होइन, अनि S2 मा 0 टेस्ट गर, 0 टेस्ट गर्दा कहाँ गएको छ, S0 नै गएको हो कि। भनेपछि फाइनल्ली S3 मा पनि 0 आयो भने त कहाँ नै जाँदो रहेछ त, S0 मै जाँदो रहेछ। तर S3 मा 1 आउँदाको लागि पनि त हामीले कन्डिसन टेस्ट गर्नुपर्ने छ नि त। 1 1 1 आयो भनेपछि हेर त के गर्ने रे, यी फर्स्ट 1 लाई काट, S0 मा जाऊ, 1 आला, S2 मा गएको छ, फेरि अर्को 1 आला, के अरे S0 लाई काटे, 1 लाई काटे, S0 मा बसे, 1 काट्यो, S1 मा गयो, अर्को 1 काट्यो, S2 मा गयो, अर्को 1 काट्यो, कहाँ गयो, S3 मा गयो। भनेपछि कहाँ गयो फाइनल्ली, S3 मै गयो कि, तिम्रो डेस्टिनेसन यो भयो। भनेपछि 1 आउँदा यहीँ लुप ब्याक भएको छ कि। किन मैले यसरी सिकाएको थिएँ होइन, कतिको याद भयो यो होइन, कसरी गर्ने भन्ने कुरा भयो। त्यो 6 नम्बरको भनिदिनु न, मैले तपाईलाई मेल गर्दैछु नि क्वेशन। एकछिन है, पहिला यो सकिहालौँ है त, अनि यस्तोको लागि बरु छुट्टै गरौँला है। भनेपछि अब यो चाहिँ गर्न सक्छ हो सकिन्छ सर। ल। अब यो यसपछि त अरू कुरा खासै ठुलो कुरै भएन होइन, स्टेट टेबल बनाउन सकिहाल्छ होइन, प्रेजेन्ट स्टेट के छ, इनपुट के छ, त्यसको बेसिसमा होइन ड्याङ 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 यसैबाट भर्ने हो यो चाहिँ है। यो सकिहालौँ है पहिला, यो त्यही कुराहरू भयो। अब यहाँ चाहिँ हेर है, अब फाइदाको कुरा भनेको थिएँ नि मैले, अब डी फ्लिप फ्लप युज गर्यो भने यो बनाउनै परेन कि, के अरे यो बनाउन परेन भन्दा नि डिए र डिबी यहाँ थप्नै परेन कि ट्रान्जिसन टेबलको लागि होइन। यही यो दुइटालाई हेरेपछि के हो, यो नै डिए हो, यो नै के हो, डिबी भयो, यसरी लेख्छौ। अनि यसको लागि अब के गर्छौ, के म्यापबाट सिम्प्लिफाई गरेर जे एक्सप्रेसन आयो नि त्यो एक्सप्रेसनलाई यसरी इम्प्लिमेन्ट गर्छौ कि है। यो भनेको डिजाइन पार्ट भयो। अब त्यसैलाई यहाँ टी फ्लिप फ्लप, जेके फ्लिप फ्लपहरू युज गरेर नै देखाएको छ होइन, यो हेर। अब यो टपिक छ अर्को होइन, कन्भर्जन अफ के छ, कति बज्यो है मेरो उसमा, मदन भण्डारीमा नि क्लास छ यार, 1 बजिसकेको रहेछ नि। यो कन्भर्जन हेर्छु आफै, सजिलै छ है। अनि भोलि हेरौँला है, उसले सुदीपले भनेको कुरा र होइन, अनि काउन्टर पनि हेरौँला। यो कन्भर्जन सजिलो छ मेरो, त्यहाँ पनि क्लास छ कि, तिनीहरू पनि रिभिजन गरिदिनु पर्ने। यहाँ त्यही गरौँला है, भोलि त्यो क्वेसनहरू पठाइदेऊ होइन, अनि म त्यसलाई नि हेर्दै गरौँला। यो सजिलै छ, यो हेर है कन्भर्जन। अनि त्यसपछि भोलि लास्ट अब त्यो काउन्टर भनिदिन्छु, अनि तिमीहरूको सकिएला। अरू साथीहरूलाई नि इन्फर्म गरिदियो है, सायद इन्फर्मै भएन है यो। ल है, आजलाई यति नै गरौँ है त। हुन्छ सर।